मरेर पनि पुनर्जन्म लिएका भनिएका दलाई लामा आखिर को हुन्, मानव या भगवान? दर्शकवृन्द नमस्कार, म शंकर भूषाल। तपाई जगत खबर हेर्दै हुनुहुन्छ। तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोला। तपाई हामी सबैलाई थाहा छ, विश्वमा विभिन्न धर्म मान्ने मानिसहरू बसोबास गर्ने गर्दछन्। यस्तै कति धर्महरूमा त सबैले आफ्नो एकजना गुरु मानेका हुन्छन्। आज हामीले तपाईहरुलाई एउटा यस्तो लिडर जसलाई विभिन्न मानिसहरूले भगवान समेत मान्ने गर्दछन्, यसैगरी बौद्ध धर्मका गुरु भनेर पछिल्लो समय दलाई लामाको बारेमा रहेका रोचक तथ्यहरू आज प्रस्तुत गर्नेछौं। दलाई लामा यो नाम सायद सबैले राम्रैसँग सुन्नु भएको छ होला। यो नाम कसै व्यक्तिको पर्सनल नाम भने होइन, यो त बौद्ध धर्म मान्ने मानिसहरू मध्ये एकजनालाई दिइने उपाधि हो। यो उपाधि विभिन्न देशका बौद्ध धर्म मान्ने व्यक्ति मध्ये केही संख्यामा हुने गर्दछ। दलाई लामाले बौद्ध धर्मको मान्यतामा रहेर शान्ति र सच्चा धर्मको प्रचार गर्ने गर्दछन्। त्यसैले यी व्यक्ति एउटा नभई विभिन्न ठाउँमा फरक फरक हुने गर्दछन्। आउनु सुरु गरौं आजको यो रोचक अनि रमाइलो भिडियो। दलाई लामा एउटा बौद्ध धर्म मान्ने व्यक्तिहरूलाई दिइने उपाधि हो। दलाई लामाले कड़ा मेहनत र शान्तिपूर्ण रूपमा धर्मको पालना गर्ने गर्छन्। लामा बन्नका लागि यति सजिलो भने छैन, किनकि लामा बन्नका लागि 12 वर्ष कड़ा मेहनत गर्नुपर्ने हुन्छ। त्यसैले त एक लामा जसले ज्ञान प्राप्त गर्दछ उसले त्यो ज्ञानलाई विश्वभर बाँड्ने गर्छ अनि मानिसहरूलाई शान्तिसँग जिन्दगी जिउन सिकाउने गर्दछ। दलाई लामा एउटा मंगोलियन शब्द हो जसको अर्थ हुन्छ ज्ञानको सागर। यदि हामीले बौद्ध धर्म मान्ने हो भने दलाई लामाको सीधा सम्बन्ध भगवान गौतम बुद्धसँग हुन्छ भन्ने गरिन्छ। आजसम्म बौद्ध धर्मका 13 जना दलाई लामा बनिसकेका छन्। अहिले जुन दलाई लामा छन् तिनी 14 नम्बरमा पर्ने दलाई लामा हुन्। बौद्ध धर्मका 14औं दलाई लामा यति बेला तिब्बतमा बसोबास गर्ने गर्दछन्। यिनी बचपनदेखि नै दत्तचित्त भएर बौद्ध धर्मलाई मान्ने गर्दथे। यिनी तिब्बतका गुरु अर्थात दलाई लामाको जन्म जुन 6, 1935 मा भएको थियो। उनी तिब्बतको एउटा किसानको घरमा जन्म लिएका थिए। उनी जन्मिनु भन्दा पहिले उनका बुबा धेरै नै बिरामी हुने गर्दथे। यिनी जन्मिएपछि उनको बुवालाई पनि बिस्तारै स्वास्थ्यमा सुधार हुँदै आयो। त्यसपछि पनि त्यहाँका धेरैलाई यो विश्वास भयो कि यी व्यक्ति अरु सर्वसाधारण जस्तो होइनन्, यिनी त भगवानको देन हुन्। जब 13औं नम्बरका दलाई लामाको मृत्यु भयो तब 14औं नम्बरका लागि दलाई लामा खोज्न शुरू गरियो। जब दलाई लामाको खोजी गर्दै जाँदा यिनी बच्चा हुँदैबाट भेटिए। जब उनी सानै थिए तब उनलाई के यिनी नै जो बन्लान् त दलाई लामा भनेर धेरै कुराहरू यी बच्चाहरूलाई सोधियो। तब बच्चामा दलाई लामा बन्ने गुण देखियो र उनलाई सिधै दलाई लामाका लागि घोषणा गरियो। जब दलाई लामा भेटिए त्यति बेला यी बच्चा 3 वर्षका मात्र थिए अनि उनलाई सबै शिक्षा दीक्षा दिन थालियो। जुन कुरा अथवा शिक्षा दलाई लामा बन्नका लागि महत्वपूर्ण हुन्छ। यसरी दलाई लामा बन्नका लागि धेरै कुराहरू गुमाउनु पर्यो र केही कुराहरूलाई थप्नु पर्यो। यस्तै उनले आफ्नो कपाल सधैँका लागि गुमाउनु पर्यो अनि उनको वास्तविक नाम परिवर्तन गरी दलाई लामा राखियो। यस्तै 15 वर्षको उमेरमा नै उनलाई पुरै तिब्बतको 14औं दलाई लामाको रूपमा राखियो। 1961 मा उनलाई दलाई लामाको सबैभन्दा कठिन परीक्षामा बस्नु पर्यो। त्यस बेलामा उनीसँगै भिक्षुहरू पनि उपस्थित थिए। उनले कठिन मेहनत गरेर त्यो अवस्था पनि पार गरे। त्यसपछि उनलाई दलाई लामाको सम्पूर्ण अधिकार र उपाधि दियो। यसको केही समयपछि दलाई लामालाई डिग्री समेत प्रदान गरियो। यो डिग्री तिब्बतको सबैभन्दा ठूलो डिग्री समेत थियो। त्यसैले यो कुरालाई तिब्बतमा प्राथमिकताका साथ हेरियो, किनभने यो डिग्रीलाई डाक्टरको डिग्री बराबरको मान्यता दिइएको थियो। एउटा समय यस्तो पनि आएको थियो कि जस बेला चीन र तिब्बतको लडाई समेत भएको थियो त्यस बेला तिब्बत सरकारका दलाई लामालाई चीन सरकारले बन्दी बनाउन चाहेको थियो, तर यसबाट बच्नका लागि दलाई लामाले कठोर समय काट्नु पर्यो। यसरी उनले विभिन्न तरिकाको सहयोगबाट उनी बच्न सफल भए। दलाई लामा अप्ठ्यारोमा परेको बेला विभिन्न देशले सहयोग गरेका थिए। दलाई लामा र तिब्बतका मानिसहरूको विभिन्न देशहरूले सहयोग गरे। यति मात्र होइन, दलाई लामाले चीनको यस्तो व्यवहारको विरुद्धमा संयुक्त राष्ट्र संघमा समेत आवाज उठाएका थिए। यसरी उनले एउटा शान्तिपूर्ण प्रस्ताव राखेका थिए। 1987 को अमेरिकाको वाशिंगटन डीसीमा संयुक्त राष्ट्र संघको सम्मेलनमा भाग लिएका थिए दलाई लामाले। यसमा 14औं दलाई लामा अर्थात तिब्बतका हालका दलाई लामाले केही प्रस्तावहरू पनि राखेका थिए।
यो प्रस्तावमा भनिएको थियो पुरै तिब्बतलाई एउटा शान्ति क्षेत्रको घोषणा गरियोस्। यस्तै अर्को प्रस्ताव थियो चीनको नीति जुन जनसंख्या स्थानान्तरणको थियो त्यस नीतिलाई तिब्बतमा लागू नगरियोस्। यस्तै तेस्रो प्रस्ताव थियो तिब्बतको मानव अधिकार अर्थात ह्युमन राइट प्रति सबैले सम्मान गर्नुपर्ने थियो। यसको साथसाथै अन्य थुप्रै प्रस्तावहरू राखिएको थियो। यस्तै दलाई लामालाई विश्वभर यति धेरै विश्वास गर्नुको कारण मध्ये एक यो पनि हो कि दलाई लामा विश्वको धेरै ठाउँहरूमा घुमेर आफ्नो शान्तिपूर्ण तरिकाले धर्मको भूमिका निर्वाह गरिराखेका छन्। यसरी उनले बिना युद्ध सम्पूर्णको मनमा शान्ति पैदा गर्दै आफ्नो काम गरिरहेका थिए। दलाई लामाको सही क्षमता, सही निर्णयका कारण पनि दलाई लामालाई विश्वको सबैभन्दा ठूलो अवार्ड नोबेल पीस प्राइजबाट सम्मानित गरिएको थियो। यसरी दलाई लामाको यो क्षमताले गर्दा पनि विश्वले चिन्ने मौका पाएको छ। यति धेरै वर्षसम्म कड़ा मेहनत गर्नुका कारण दलाई लामाले तिब्बतको राजनीतिक जीवनबाट सन्यास लिएका छन्। उनले सन् 2011 मा राजनीतिबाट सन्यास लिएका थिए। उनले अहिले आफ्नो सम्पूर्ण समय मानिसहरूलाई विभिन्न शिक्षा दीक्षा दिँदै बिताइरहेका छन्। दलाई लामाले अहिले आफूले सिकेका र भोगेका विभिन्न विषयवस्तुको बारेमा विभिन्न मानिसहरूलाई जम्मा गरी ज्ञान दिने गरेका छन्। उनले कसैलाई पनि धर्मको नाममा भेदभाव गर्दैनन्। जुनसुकै धर्म मान्ने व्यक्ति भए तापनि उनले यदि कुनै व्यक्तिले सफल हुन र केही सिक्न चाहन्छ भने दलाई लामाले त्यो व्यक्तिलाई आफूले जानेको कुरा सिकाउने गर्दछन्। दर्शकवृन्द, तपाई हामीले बुझेको जुन 14 चोटि दलाई लामाले पुनर्जन्म लिए भन्ने कुरा थियो यो कुरामा कुनै सत्यता भने छैन। 14औं चोटि दलाई लामाको उपाधि फरक फरक व्यक्तिहरूलाई दिएको थियो। यो होइन कि एउटै व्यक्ति 14 पटकसम्म पुनर्जन्म लिएर दलाई लामा बने। दर्शकवृन्द, आजलाई भिडियो यति